ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्ट्वागुंसस्तनूभिर्व्यसे महि देवहितं ददायुः। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हं नित्यथ जैन शासनरताः कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः त्रैलोक्यनाथो हरिः। परमपिता परमेश्वरलाई नमन गर्दै आउनुहोस् आजको स्वाध्यायमा हामी प्रारम्भ गरौँ। सम्पूर्ण गुरुदेवहरूमा वन्दना चरण स्पर्श। आफ्ना पूजनीय माता पितालाई साष्टाङ्ग दण्डवत प्रणाम चरण स्पर्श र स्मरण छ। यस्तै यहाँ उपस्थित हुनुभएका दिव्यजनहरूमा म हृदयदेखि हार्दिक नमन गर्दछु, प्रणाम गर्दछु। ओम नमन सबैमा। आज यस कार्यक्रमलाई सञ्चालन गर्नुहुने आदरणीय कल्पनाजी, दीप प्रज्वलन गर्नुहुने केशव अर्जालजी, पर्जनाजी, बालकृष्णजी, गंगाजी, सबै महानुभावहरूमा स्वागत गर्दछु। र आज कसको बाबुको जन्मदिन भएको छ, ती चित्रमा नदेखिएका अदृश्य बाबुलाई जन्मदिनको धेरै धेरै शुभकामना। श्रीमद् भगवद गीताको 6औं अध्यायमा हामी रहेका छौं। हामीले 46औं श्लोकसम्म स्वाध्याय हामीले गरेका छौं। परमात्मा तर्फ कसरी आकर्षित हुन्छ भनेपछि केही त आफूले प्रयत्न गर्नु पर्यो, त्यतिकै आकृष्ट हुने त होइन। केही भगवानद्वारा मार्ग सहज हुन्छ, केही प्रयास आफूले गर्नु पर्यो। प्रयत्नात् यतमानस्तु। अनि प्रत्येक जन्म जन्मान्तरका विभिन्न प्रयासहरूका कारणले संशुद्ध किल्बिषः अनेकानेक सञ्चित भएका पापहरूबाट त्यो शुद्ध हुँदै जान्छ। र यस प्रकार जन्म जन्मान्तरमा सिद्ध भएको, अनेक जन्ममा सिद्ध भएको त्यो योगी, त्यो साधक फेरि अन्तिम समयमा परम गतिलाई
प्राप्त हुन्छ यो प्रकरण चलिरहेको छ। भगवान भन्नुहुन्छ कि हे अर्जुन हेर, चित्त शुद्ध भएपछि हेर्नुस्, योगको मार्गमा, अध्यात्मको मार्गमा, परमात्माको मार्गमा, ईश्वरको मार्गमा हामीले अगाडि बढ्नु छ भने दुई काम हामीलाई अवश्य पनि चाहिन्छ। आफ्नो प्रयास त भइहाल्यो, प्रयासका द्वारा के हुने भयो? प्रयासका द्वारा चित्त शुद्धि हुने भयो। अनि चित्त शुद्धिका साथमा परमात्माको मार्गमा सजिलै डोर्याएर लगिदिने वाला सद्गुरुको आवश्यकता हुन्छ। सद्गुरुको कुनै विशेष नाम हुँदैन, सद्गुरुको विशेष आकृति हुँदैन, सद्गुरुको वेशभूषा विशेष हुँदैन। सद्गुरुको एक मात्र रहन्छ ज्ञान प्रदान गर्नु, जुन ज्ञानले हामीलाई हाम्रो गन्तव्यको जो मार्ग छ त्यो मार्ग प्रशस्त होस्। यदि अध्यात्मको मार्ग प्रशस्त भइदिएन भने त्यस्ता अध्यात्म गुरुहरूको सिर्फ कथाले केही फाइदा पुग्नेवाला छैन। ती बाहिरी प्रवचन र प्रचारका माध्यम मात्रै हुन्। जसले अन्तर्मन शुद्ध हुँदै जान्छ, अन्तर्मनमा आभास हुन्छ यो मैले यो गलत गरिरहेको रहेछु, अब मैले आफ्नो यो मार्गमा यो कुरालाई छोड्दै यो मार्गलाई अगाल्दै यो मार्गलाई समात्दै अगाडि बढ्नु पर्ने रहेछ। जुन गुरुका माध्यमले मार्गको शुद्धिकरणका साथसाथै मार्गमा हिँड्ने वाला प्रक्रियाहरू, बाधालाई हटाउँदै अगाडि बढ्ने वाला साधनहरूलाई समात्न सक्छौं, त्यही गुरु सद्गुरु हो। अध्यात्मका मार्गमा त्यसैले भन्दछन् कि अगाडि यस्तै सद्गुरुको प्राप्तिका साथमा हे अर्जुन तिमी योगी बना। आफ्नो सकाम कर्म गर्ने वाला तपस्वी भन्दा पनि श्रेष्ठ योगी हो। धेरै शास्त्रहरू जानेका गुरु वेदता पण्डितहरू भन्दा पनि श्रेष्ठ योगी नै हो। विभिन्न कर्महरू गर्ने वाला कर्मीहरू भन्दा पनि श्रेष्ठ योगी नै हो। हे अर्जुन तस्मात् योगी भव। त्यसैले अर्जुन तिमी योगी बन। त योगीको प्रशंसा गरियो भाइ, हैन? यो श्लोकले त सबै योगमा लागेका बडा प्रसन्न हुन्छन् होला। तपस्विभ्यो अधिको योगी ज्ञानिभ्योऽपि मतोऽधिकः कर्मिभ्यश्चाधिको योगी तस्मात् योगी भव अर्जुन। हेर्नुहोस् त, भगवानले पनि अर्जुनलाई योगी हुन भन्नुभएको छ भने योगीहरूलाई हौसला दिनेवाला यो श्लोक भगवानले भन्नुभएको छ। अब योगको प्रशंसा यहाँ गरियो, योगी हुने आज्ञा पनि दिइयो। अब योगी कति प्रकारका भए? कोही कर्मयोगी भए, कोही ज्ञान योगी भए, कोही ध्यान योगी भए, कोही भक्ति योगी भए। कस्तो योगी हुने त? यहाँ त योगी हुनु मात्रै भन्नुभएको छ भगवानले। कस्तो उस्तो योगी हुने भन्ने कुरा केही दिएको छैन, स्पष्ट रूपले आज्ञा दिएको छैन। तब अर्जुनलाई स्पष्ट आज्ञा नदिएका कारणले अब अन्तिममा भगवानले भक्ति योगलाई समातेर अगाडि बढ है पनि भन्नुभएको छ, संकेत गर्नु भएको छ। ज्ञान योगमा, ध्यान योगमा, कर्म योगमा, भक्ति योगमा, यी सबै योगहरू मध्ये भक्ति योग श्रेष्ठ छ भनेर संकेत गर्नु भएको छ। अर्जुन भक्ति योग योगी बना। यस प्रकारको संकेत भगवानले 46औं श्लोकमा दियो। यो श्लोकलाई अलिकति हामी अभ्यास गर्नेछौं। केशवजी हजुर तयार हुनुहुन्छ आवृत्तिका लागि?
तयार रहनु होला। तयार चाहिँ गुरुले ओम ओम हजुर तयार छु। योगिनामपि सर्वेषां योगिनामपि सर्वेषां योगिनामपि सर्वेषां योगिनामपि सर्वेषां मद्गतेनान्तरात्मना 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 श्रद्धावान् भजते यो माम् श्रद्धावान् भजते यो माम् श्रद्धावान् भजते यो माम् श्रद्धावान् भजते यो माम् स मे युक्ततमो मतः स मे युक्ततमो मतः स मे युक्ततमो मतः स मे युक्ततमो मतः योगिनामपि सर्वेषां मद्गतेनान्तरात्मना श्रद्धावान् भजते यो माम् स मे युक्ततमो मतः योगिनामपि सर्वेषां मद्गतेनान्तरात्मना श्रद्धावान् भजते यो माम् स मे युक्ततमो मतः योगिनाम् अपि सर्वेषां मद्गतेन अंतरात्मना श्रद्धावान् भजते यो यः माम् स मे युक्ततमः मतः मतः भन्नाले आफ्नो विचार प्रकट गर्नुहुन्छ। विभिन्न कुरा राखियो नि त, कर्म योगी, ज्ञान योगी, ध्यान योगी, भक्ति योगी, अझ अरु जोड्दै जान्छ। मन्त्र योगी, हट योगी, लय योगी, राज योगी, हैन, यी सबै जोड्दै जानु। यी सबै योगीहरू मध्ये योगिनाम अपि योगीहरू मध्ये पनि योगिनाम अपि सर्वेषां यानी कि सबै योगीहरू मध्ये पनि हैन, शिव का, रुद्र का, सूर्य का, गणेश का, देवी का आदि यी देवी देवताहरूका ध्यानमा लागेका समस्त योगीहरू मध्ये पनि हैन, समस्त योगीहरू मध्ये पनि के जो इतमा लागेछ यिनीहरू मध्ये के गरे मद्गतेन अन्तरात्मना मद्गतेन जो ममा नै गएको छ, जसले मलाई नै प्राप्त गरेको छ, मद्गतेन जो ममा नै तल्लीन भएको छ। यारो न मई वासुदेवे गतेन समाहितेन जो ममा नै समाहित भएको छ, समाहित हुनु ममा नै जो युक्त भएको छ। कसरी युक्त हुने हो हैन, यसमा के प्रधान छ? चित्त प्रधान, मन प्रधान, या यसलाई हामीले भन्यौ भने अन्तःकरण प्रधान हैन। त के का द्वारा? अंतरात्मना, अंतरात्मा का द्वारा। अंतरात्मा यहाँनेर या मनलाई भन्नुस् हैन, अन्तरात्मा का लागि यहाँनेर व्याख्या एउटा त मनलाई भन्नुस्,
किनकि मनलाई त्यहाँ नियोजित गरेपछि सबै त्यसमा निश्चित भइहाल्छन् अरू इन्द्रियहरू पनि। अब मनका साथ साथै या त अर्को शब्द पनि भन्न सक्नुहुनेछ अन्तःकरण हैन। यहाँनिर अन्तरात्मना अन्तरात्माका रूपमा यहाँनिर के शब्दलाई प्रयोग गर्न सक्नुहुन्छ? अन्तःकरणद्वारा, यानी कि मलाई मद्गतेन म वासुदेवमा भगवान भन्दै हुनुहुन्छ नि अर्जुनका साथमा। अर्जुनसँग भगवानले भन्दै हुनुहुन्छ मद्गतेन ममा नै लय भएको, ममा नै तल्लीन भएको, मलाई नै प्राप्त भएको त्यो के का द्वारा? अन्तरात्मना, अन्तःकरणका द्वारा हैन। एउटा अर्को भावमा मनद्वारा पनि। अब अन्तःकरण अलिकति अप्ठ्यारो लाग्यो भने मन भन्नुहोस्, मनका द्वारा। अब यहाँनिर के भयो? अनेक देवी देवताहरू वा अनेक योगीमा लागेका समस्त योगीहरू मध्ये पनि जो योगी जसको मन ममा लागेको छ, जसको अन्तःकरण ममा लागेको छ, यो वाला माथिल्लो लाइन आयो। तल्लो लाइनमा भनिन्छ कि श्रद्धावान भजते यो माम। अंतःकरण द्वारा, अंतरात्मना मन द्वारा श्रद्धावान, जो श्रद्धाले युक्त भएको साधक छ, जो श्रद्धाले युक्त भएको मानिस छ, माम भजते, यह श्रद्धावान जो श्रद्धाले युक्त भएको माम भजते, माम भजते, माम सेवते, भज सेवायाम हैन। माम भजते, जो मेरो भजन गर्दछ। भजन गर्नुको अर्थ के भयो? जो मेरो सेवते, सेवा गर्दछ। भजनको अर्थ सेवामा। सेवाका विविध रूप भए, सेवाका प्रकार भए, 9 प्रकारको भक्ति हुन्छ। भगवानको कथालाई सुन्नु, गीता आदिलाई सुन्नु पनि सेवा हो। अनि सुनेपछि गुनगुनाउनु पनि सेवा हो। अनि मनमा यस्तो भन्नु भएको थियो भगवानको कथा भनेर, यो पनि सेवा हो। अनि भगवान सामान्य हुनुहुन्छ, मैले स्थापना गरेको छु, म पाँव चरण इत्यादिको सेवा गर्दछु, जल अर्पण आदि अर्पण गर्दछु, पादयो पाद्यम समर्पयामि, यस प्रकारको चिन्तन पनि सेवा हो। अनि हामी जो पूजा गर्छौं पञ्चोपचारले, षोडशोपचारले, या घरमा यथोपचार भन्छु म त। यो यथा लब्धोपचारेण एउटा नयाँ विधा भयो। पञ्चोपचार, सप्तोपचार, दशोपचार, षोडशोपचार का ठाउँमा मैले जे भन्ने गर्दछु हैन। यो मैले के भन्दछु? यथा लब्धोपचारेण। हे प्रभु, म जान्दिन यो 5 उपचारले पूजा हुन्छ कि 16 उपचारको पूजा हुन्छ, त्यो म केही पनि जान्दिन। यथा लब्धोपचारेण, जे मेरा सामुन्ने मेरा घरमा उपलब्ध भयो, यथा जसरी जे उपलब्ध उपचारेण भएकोले, एकै धूप छ भने कहिले धूप बालिदिन्छु, एउटै दीप छ भने एउटा दीप जलाइदिन्छु, अनि सिन्दूर केसर अक्षत केही छ भने त्यो चढाइदिन्छु, जल छ पञ्चपात्रमा भने त्यसले 2-4 पटक चढाइदिन्छु, फल छ भने त्यो पनि चढाइदिन्छु। त निश्चित केही पनि छैन, 16 पुग्छन् कि 5 पुग्छन् केही थाहा छैन। त यसमा के भयो? पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। थाहा छैन भाइ कति संख्या पुग्छ। जति मसँग मेरा सामुन्ने दैनिक उपलब्ध भयो त्यसले म हजुरको सेवा गर्दछु। यो त मैले गर्नेवाला विधि, यथा लब्धो पचारेण है। नभएका 16 फेरि दिमाग खियाउ, 16 पुर्याउनु पर्यो, पञ्चोपचारेण 5 पुर्याउनु पर्यो हैन हैन। टीका, चन्दन, अक्षता, फूल, जल, दूध, दही, फल, बत्ती, धूप, दक्षिणा जे पनि छ, यसमा जति संख्या पुग्छ पुगोस् हैन। त्यसलाई मैले नाम दिएको छु यथा लब्धोपचारेण।
जो मेरा घरमा सहजै मलाई उपलब्ध भयो त्यसका द्वारा हे प्रभु म पूजा गर्दछु। त यही भगवानले भन्नुभएको छ, यति यति दिनुस् भनेर भनेको छैन। बस एउटा चिज चाहिँ जरुरी छ, यी यथालब्धोपचारेणमा जे सामान्य उपस्थित छ त्यसले म सेवा गर्दछु, त्यसमा पनि एउटा चिज आवश्यक छ है। त्यो जसरी दृढ भूमिमा पनि भनियो, के भनियो, दीर्घकालसम्म गर्नुस् ठीक छ, नैरन्तर्य गर्नुस्, निरन्तर गर्नुस् साधना, त्यो पनि ठीक छ, तर अर्को चिज नबिर्सनुस्, सत्कार आसेवित हैन, सत्कारले युक्त, श्रद्धाले युक्त, मनलाई समर्पणको भाव वाला राख्नुस्। त्यसलाई यहाँ भगवानले के भन्नुभयो, श्रद्धावान भजते यो माम, यह माम श्रद्धावान भजते, जसले जो श्रद्धावान माम मलाई भज्दछ, भजते भजते सेवते, जसले मलाई, त्यो स मे, हेर अर्जुन, स मे, त्यो मेरा मतः, मतमा, युक्त मतः, युक्ततमः है, युक्ततमः, युक्त माने योगी, तमः अस्ति बताएको थिए सामान्य, तर तम, यो बुझ्नुभयो नि, उच्च, उच्चतर, उच्चतम, श्रेष्ठ, श्रेष्ठतर, श्रेष्ठतम, श्रेष्ठतम के भयो, सर्वश्रेष्ठ भयो हैन, बेस्टको श्रेणीमा आयो हैन, बेस्टको श्रेणीमा के आयो, तमह, तमहलाई एकदम उच्च स्थिति, उच्चतम है त, यसरी बुझ्नु होला। त अब भगवानले भन्नुहुन्छ मेरा मतमा त्यो नै युक्ततम हो, त्यो नै युक्ततमः, युक्ततमः को अर्थ भयो अतिशयेन युक्तः, युक्ततमः अतिशयेन युक्तः, या अर्को भाषामा, सजिलो भाषामा भन्नुहुने हो, त्यो नै सर्वश्रेष्ठ योगी हो, मेरा विचारमा त्यो नै सर्वश्रेष्ठ योगी हो। योगिनामपि सर्वेषां, जति पनि योगीहरू कर्मयोगमा, सांख्य योगमा, हठ योगमा, मन्त्र योगमा, विभिन्न योगमा जो योगीहरू, सकाम तपस्वीहरू, सकाम ज्ञानीहरू, शास्त्रका ज्ञान छ भनेर त्यसमा लागिरहने वाला, या मलाई यो चाहियो भनेर विभिन्न कर्म गर्ने वाला, यी सबैमा के छ, मदगतेन यह श्रद्धावान, सबभन्दा पहिलो कुरा विधि विधान पछि आउला हैन, विधि विधान आउँदै गर्ला, यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ हुँदै रहला, त सबभन्दा पहिले चाहियो श्रद्धावान, श्रद्धाले युक्त भएको। अब भन्नुस्, श्रद्धाले युक्त छ भनेपछि अब मदगतेन अन्तरात्मना माम भजते, श्रद्धाले युक्त भयो, अब ममा नै मनलाई लागेको छ। एक ठाउँमा के लेखेको पट्टी मैले देख्थे, हम राम के राम जी हमारे हैन, मैं राम का राम जी मेरे, अब यस्ता के लेखेको मैले देखेको थिएँ हैन। त भगवान भन्नु खोजेको के हो भने म भगवानको भगवान मेरा, यस प्रकारको भावना, मदगतेन अन्तरात्मनाको अर्थ के भयो, म भगवानको नै हुँ, भगवान मेरै हुँ। यस प्रकारले जब भगवानसित आफ्नोपन हुन्छ तब के हुन्छ, जसका साथमा आफ्नोपन, अपनत्व हुन्छ नि। यहाँ पनि हामी सामान्यतया 60-70 जना हुन्छौं नि, कोहीसँग अपनत्व हुन्छ, 60सँग अपनत्व हुँदैन, सब आफ्नै हुन् हैन, सब परिचित छन्। 60-70 जना दैनिक वर्षौंदेखि हामी आइरहेका छौं, सब आफ्ना हुन्छन्, तर कहिले काहीँ के लाग्छ, यो आफ्नो कोही खास हो जस्तो लाग्छ
लाग्छ कि लाग्दैन हैन? अब लाग्छ भने लाग्छ, लाग्दैन भने म के गर्नु, मलाई त लाग्छ हैन? यी मलाई जो लाग्छ कि यिनीहरू चाहिँ श्रद्धाले आएका छन्, यिनीहरू आइदिया भए हुन्थ्यो, यिनीहरूको मुखमा स्वाध्यायका प्रति यिनीहरूको जुन एउटा हेर्ने दृष्टिकोण, आँखामा चमक, एउटा लालसा, एउटा जिज्ञासा म देख्दछु। यसमा म के चाहन्छु भने यिनीहरूले आएर सुनिदिएको भए हुन्थ्यो। यस्तो चाहिँ भाव भङ्गिमा हजुरहरूका मुखमा चाहिँ देखिन्छ। त यस्तालाई चाहन्छौ, आइरहुन्, यिनीहरू लागिरहुन्। त यसमा के हुन्छ, यिनीहरूलाई देख्ने बित्तिकै अपनत्व आपसे आप आउँछ नि त। या भन्नुस् घरमा जोसँग हामीले प्रेम गर्छौं त्यसलाई देख्ने बित्तिकै अपनत्व आउँछ कि आउँदैन? नयाँ शहरमा हामी गयौं, ल कहीं नयाँ शहरमा गयौं, कहीं काठमाडौँ शहर ज्यादा के गर्ने, काठमाडौँ शहरको कुरा गर्नु होला, काठमाडौँ वाला ज्यादा छ। अब काठमाडौँको कहीं न्यू रोडमा घुमिरहेछौं, एक्कासी देख्नु भयो, ओहो यो त योग चौतारीमा अध्यात्म संस्कारमा बोलिराख्ने वाला गुरु हो कि क्या हो भनेर यसो देख्ने, ल बोलिहालौँ त भनेर एकछिन अवश्य पनि नजिक आइहाल्नु होला हैन? न्यू रोडको बाटोमा देख्यो भने, नभए सुन्धाराको त्यही हिँड्नेवाला बाटोमा देख्यो भने, त त्यहाँनिर के हुन्छ? त्यहाँनिर के हुन्छ, एउटा मनले चाहे पनि नचाहे पनि एक अर्का प्रति आकर्षण भइहाल्छ, आउँछ नजिक हैन? त्यस्तै यो त हाम्रो सामान्य कुरा भयो। यस्तै भगवान प्रति प्रेम भयो भने जहाँ जहाँ भगवानका कथा हुन्छन्, लीला हुन्छन्, हामी भगवानलाई पनि के सम्झन्छौं, नजदीक सम्झन्छौं र हामी एक अर्का प्रति के हुन्छौं, आफ्नो साथीभाइ जस्तै सम्झे, गुरु सम्झे, पिता सम्झे, माता सम्झे, भगवान सम्झे, ईश्वर सम्झे, जे भावले राखे पनि भगवानसँग सान्निध्यता बढ्दै जान्छ। नजिक नजिक जाने इच्छा लाग्छ, कथा सुन्ने मन लाग्छ, प्रवचन सुन्ने मन लाग्छ, जहाँ भगवानका कीर्तिहरू भइरहेका हुन्छन् त्यहाँ जाने मन लाग्छ, जसले भगवानको कीर्तिलाई राम्ररी बुझाइदिन्छ त्यसलाई अझ ज्यादा सुन्ने मन लाग्छ कि लाग्दैन हैन? लाग्छ। त यो के हो भने यो भन्नेवाला प्रतिको आकर्षण हैन, भगवानको कथाको आकर्षण हो हैन? भगवानको कथाका आकर्षणका कारणले हामी त्यसका नजदीक जान चाहन्छौं। त त्यो आकर्षण भनेको केले उत्पन्न हुन्छ? श्रद्धाले हैन? अनि मन कसरी लगाउनु भनेपछि दिदी बहिनीहरूको 20-25 वर्षसम्म आफ्नै पिताका घरमा मन लागिरहन्छ हैन? अनि 20-25 वर्षपछि एउटा संस्कार हुन्छ जसलाई विवाह संस्कार भनिदियो हैन? बरवालाले पानी ग्रहण संस्कार गर्छ, अनि बुवाले हात समातेर, लौ छोरी यो मैले समातेको हात अब मैले यसका हातमा दिए है भनेर दिइदिनु भयो। अब त्यो दिने बित्तिकै अब के भयो, त्यस व्यक्तिका प्रति मनमा श्रद्धा उत्पन्न भयो आजदेखि हैन? अनि श्रद्धा भएपछि अब यो नै मेरो सर्वस्व हो। यसै प्रकारले अब हामीले आफ्नो हात परमात्माका हातमा दिने, सबै हामी के हौं, सबै हामी पुरुष वा स्त्री जे जति भए पनि भगवानका पत्नी रूप आफूलाई मान्यौं भनेपछि भगवानलाई पति, जगतपतिका रूपमा, जगन्नाथका रूपमा हामीले मान्यौं भने त्यही रूपमा अब भगवानले हाम्रो पानीलाई ग्रहण गरिदियो। यस प्रकारले आफ्नो सर्वस्व मानेर अपनत्वका रूपमा हामीले भगवानलाई स्वीकार गर्न सक्छौं। यो सबका लागि के चाहियो भाइ? यो सबका लागि श्रद्धा चाहिन्छ हैन? त भगवान भन्नुहुन्छ श्रद्धाले युक्त भएको भक्त ममा जो तल्लीन भएको मनवाला छ र मेरो भजन गर्दछ त्यो नै मेरा मतमा श्रेष्ठ हो हैन? ओम तत्सदिति
श्रीमद्भगवद गीतासु उपनिषत्सु ब्रह्म विद्यायां योग शास्त्रे श्री कृष्णार्जुन संवादे आत्म संयम योगो नाम षष्ठा पारायण। अब हजुरले षष्ठ अध्याय पनि पढ्न सक्नुहुन्छ। यसलाई सरसर्तीमा छैठौं अध्यायलाई के कति हामी यसका बारेमा भन्न सक्छौं, यसैलाई हामी केही चर्चा चाहिँ यहाँ गर्नेछौं। त यहाँ भगवान भन्नुहुन्छ कि कर्मफलको आश्रय नलिकन जो कर्तव्य कर्म गर्दछ त्यो सन्यासी हो, त्यो योगी हो कि मात्र अग्निको त्याग गर्नेवाला सन्यासी हुँदैन, मात्र क्रियाहरूको त्याग गरिदिनाले त्यो योगी पनि हुँदैन। त यहाँनिर भन्नुहुन्छ कि हे अर्जुन, मानिस जसलाई सन्यास भनेर भन्दछन् त्यसैलाई तिमी योग सम्झ, योग बुझ, किनकि संकल्पहरूको त्याग नगरिकन कुनै पनि मानिस योगी हुनै सक्दैन। विभिन्न संकल्प, संकल्प भन्नाले संसार प्रतिको आसक्ति। तब योग का बारेमा अगाडि बताइयो। जो योग, योग भन्नाले के बुझ्नु होला? समत्वम योग उच्यते, समतालाई योग बुझ्नु होला। जो योगमा जान चाहन्छ, आरूढ हुन चाहन्छ, यस्ता मननशील योगीका लागि कर्तव्य कर्म गर्नु कारण भनिएको छ र त्यसै योगारूढ मनुष्यको सम कारण भनिएको छ। सम माने शान्ति, कारण भनेको परमात्माका प्राप्तिमा कारण भनिएको छ। अनि कारण जुन बेला न इन्द्रियका भोगहरूमा न कर्महरूमा नै व्यक्ति साधक आसक्त हुन्छ, त्यस बेला त्यो सम्पूर्ण संकल्पहरूलाई त्याग गरेर मानिस जब त्यसले सारा संकल्पहरूलाई त्याग गरिदियो त्यस्तो व्यक्ति योगमा आरूढ भएको, योगमा चढेको, योगमा लिप्त भएको मानिन्छ। त्यसैले उद्धरेत आत्मनात्मानम, आफै आफ्नो उद्धार गर्नु पर्दछ। आफ्नो पतन कहिले पनि नगरोस्, किनकि आफै आफ्नो मित्र हो, आफै आफ्नो शत्रु हो। अरु कोही मित्र हुँदैन, अरु कोही शत्रु हुँदैन, आफै आफ्नो शत्रु हो, आफै आफ्नो उद्धार गर्नु पर्दछ। जसले स्वयं आफैलाई आफैले जितेको छ त्यसका लागि आफै आफ्नो बन्धु हो। आफैलाई जित्नु पर्यो, आफ्नो मनलाई नियन्त्रित गर्नु पर्यो। र जसले आफू स्वयंलाई जितेको छैन, यस्तो अनात्माको आत्मा नै शत्रुतामा शत्रुका जस्तै बर्ताव गर्दछ। यानी कि आफूलाई स्वयंलाई जित्ने वाला त्यो योगी हो, जसले स्वयंलाई, त्यो नै आफ्नो बन्धु हो। अनि जसले आफूलाई जित्न सकेको छैन, आफ्नो शत्रु आफै हुन्छ। त्यसैले यहाँ भन्दै हुनुहुन्छ, जसले आफ्ना आफैमाथि, आफ्ना मनमाथि विजय गरिलिएको छ, अनि जसले अनुकूलता प्रतिकूलतामा, सुख दुःखमा, शीत उष्णमा, मान अभिमानमा जो शान्त रहेको छ, यस्ता जो समत्वम वाला जो व्यक्ति छ, मान अपमानमा स्थिर रहेको छ, यस्ताका लागि भगवान कहाँ टाढा छन् र? यस्ताका लागि भगवान त नित्य प्राप्त छन्। जसको अन्तःकरण ज्ञानले पूर्ण छ, जसको अन्तःकरण विज्ञानले पूर्ण छ, जो कूटका जस्तै, जसमा कुनै विकारको कुनै भाव छैन, जसले आफ्ना इन्द्रियलाई जितेको छ, अनि जसले माटाको ढेलालाई, ढुङ्गालाई, जसले सुनलाई एकै बुद्धिमा देख्दछ, यानी कि मलाई माटाको ढेलाको आवश्यकता छैन, सुनको आवश्यकता छ, यस प्रकारले कुनै भाव राख्दैन, व्यवहार आफ्नो आफ्नो रूपमा होला, यस्ता योगीलाई नै योगारूढ भनेर भनिएको छ। चाहे आफ्ना सुहृद होउन्, मित्र होउन्, बैरी होउन्, उदासीन होउन्, मध्यस्थ होउन्, द्वेषी होउन्, यी सम्बन्धीहरू, साधु आचरण गर्नेवाला, पाप आचरण गर्नेवाला, सबैमा समबुद्धि विशिष्यते, सबैमा समबुद्धि वाला नै
विशिष्यते, जसले समबुद्धि राख्न सक्यो त्यो नै विशिष्यते, त्यो नै उच्चतम हो, त्यो नै सर्वश्रेष्ठ हो। त्यसैले के गरोस्, भोग बुद्धिले संग्रह नगर्ने वाला, इच्छाले रहित भएको अन्तःकरण र शरीरलाई जसले आफ्नो वशमा राखिसकेको छ, जो एकान्तमा बस्न सक्दछ, एकान्तमा स्थित भएर जसले आफ्नो मनलाई परमात्मामा लगाएको छ, त्यो नै योगी हो, त्यो नै श्रेष्ठ हो। कसरी लगाओस्, शुद्ध भूमिमा बसोस्, कसरी बसोस्, कुश राखोस्, मृगछाला राखोस्, वस्त्र राखोस्, अनि आसन ज्यादा ऊंचा नहोस्, ज्यादा नीचा पनि नहोस्, यस्तो आफ्ना यी आसनलाई स्थित गरेर साधनामा बस्नु पर्दछ। त्यस आसनमा बसेपछि चित्त र इन्द्रियहरूलाई इन्द्रियहरूका क्रियाहरूलाई बसमा गर्दै मनलाई एकाग्र गर्न योगको अभ्यास गरोस्। एउटा कुरा जान्नु पर्ने के हो भने योगम आत्मविशुद्धये, यति कुरा चाहिँ याद राखिराख्नु होला। यसलाई हाइलाइट गर्नु होला, यानी कि यसलाई जानिराख्नु होला। योग किन गर्ने, सबभन्दा हजुरले भन्नु होला योग त परमात्माको प्राप्तिका लागि हो, तर अहिले जो हामी यो अवस्थामा छौं, यहाँ योग केका लागि, योगम आत्मविशुद्धये। आत्मको अर्थ भयो अन्तःकरण, आत्मको मन भयो मन बुद्धि। योग हामी किन गर्दैछौं वा किन गर्छौं भनेपछि आत्मविशुद्धिका लागि, आत्मको शुद्धिका लागि हामी योग गर्दछौं। त्यसैले भगवान पनि भन्दै हुनुहुन्छ, हे अर्जुन, सबभन्दा पहिले चित्तको शुद्धिका लागि योगको अभ्यास गरोस्। त्यसमा के गरोस्, आफ्नो शरीरलाई, आफ्नो शिरलाई, आफ्नो गलालाई सीधा गरोस्, ज्यादा चलायमान नगरोस्, अनि यता र उता हेर्ने बानी नगरोस्, मात्र आफ्नो नासिकाको अग्रभागमा हेर्दै स्थिर भएर एक आसनमा बसो। अनि को श्रेष्ठ छ, प्रशान्तात्मा, प्रशान्त छ आत्मा, जसको अन्तःकरण जसको शान्त भइसकेको छ, विगत भी, जसको भी माने भय विगत भइसकेको छ, भयले रहित भइसकेको छ। ब्रह्मचारी व्रत स्थित, जो ब्रह्मचारी व्रतमा स्थित छ, यस प्रकारको युक्त सावधान ध्यान गर्ने वाला योगी मनः संयम्य, मनलाई संयम गरेर मत चित्त, ममा नै चित्त लगाएको, मत पर मेरा नै परायण भएर त्यो योग का लागि एक आसनमा बसो। युञ्जन एवं, युञ्जन माने परमात्मामा नै मन लगाउँदै, कसरी, आफ्ना बसमा गरेको मनवाला त्यो योगी मनलाई यस प्रकार सदा परमात्मामा लगाउँदै मत संस्थाम अधिगच्छति, ममा नै सम्यक स्थिति वाला, जो निर्वाण परमा जो शान्ति छ, परम शान्ति छ, त्यसलाई प्राप्त गर्दछ। हे अर्जुन, यो योग कसका लागि सिद्ध हुन्छ? एउटालाई मैले भने खाना कति खानुहुन्छ भनेर हिजो नै मैले चर्चा गर्दाखेरि 2 थाली भरि नभइकन त हुँदैन गुरु, मैले त यो अरु सब छोड्यो भने खाना खान चाहिँ छोड्दिन है। अब अनेक प्रकार सम्झाए मैले, धेरै म कोसिस गर्छु भन्नुभयो। अनि यसमा के भनिन्छ, भगवानले के भन्नुहुन्छ भने नात्यस्नतस्तु योगोस्ति, जो धेरै खान्छ, हे अर्जुन, धेरै खाने वालाका लागि पनि योग होइन, एकदमै खाना छोडिदिन्छु भन्ने वालाका लागि पनि योग होइन, नखाने वालाका लागि पनि योग होइन, बढी सुत्ने वालाका लागि पनि योग होइन, अनि एकदम नसुतिकन रात दिन जागरणै रहने वालाका लागि पनि योग होइन। सबैमा समभाव रहनु पर्दछ। कस्तो रहनु पर्दछ? युक्त आहार विहारस्य, युक्त आहार युक्त विहार हैन, हाम्रो आहार पनि युक्त होस्, हाम्रो विहार पनि युक्त होस्, हाम्रा चेष्टा, हाम्रा कर्मका चेष्टाहरू पनि युक्त हुन्, हाम्रो स्वप्न पनि युक्त होस्, युक्त भने उपयुक्त हैन, हाम्रो अवबोधन पनि, जागरण पनि युक्त होस्,
उपयुक्त होस्। यस प्रकारको योगो भवति दुःखः, यस प्रकारको योग भयो भने सबै दुःखलाई नाश गर्नेवाला हुन्छ। बसमा गरिएको चित्त जुन कालमा आफ्नो स्वरूपमा नै स्थित हुन्छ, सम्पूर्ण पदार्थहरूबाट आसक्तिले रहित, स्पृहाले रहित भएर त्यो योगीका रूपमा परिणत हुन्छ। यस प्रकारको भनिएको छ। योगीको मन कस्तो होस्, हावा नलाग्ने बत्ती जस्तो होस्। जसरी वायुका स्थानमा स्थित भएर कस्तो हावा, वायु त रहन्छ। अब कसैले अस्ति भन्थे अब हावा रहित कसरी बत्ती बल्ला, बत्तीलाई बल्न पनि हावा चाहिन्छ, तर हल्लिने वाला हावा चाहिएन। बिना हावा बिना वायु बत्ती बल्दैन हैन। त चलायमान वायु का स्थानले रहित दीपकको लौ, दीपकको ज्योति जसरी चेष्टाले रहित हुन्छ, त्यसरी योगको अभ्यास गर्दै गर्दै आफ्नो बसमा राखेको चित्तवाला योगीको चित्त त्यस्तै नहल्लिने दीपकको लौ जस्तो हुनु पर्दछ। कति राम्रो उदाहरण दिनु हैन। मन हल्लिने वाला दीपकको लौ जसरी हल्लिन्छ, लौ भन्नुस्, बत्ती भन्नुस्, ज्योति भन्नुस्, ज्वाला भन्नुस् है। लौ मलाई सजिलो लाग्यो। लौ अधिकांशतया अब नेपालीमा हुन्छ कि हुँदैन, हिन्दीको शब्द यो चाहिँ हो हैन। त ज्वाला भन्नुस्, ज्योति भन्नुस्, जे शब्द लिनु, त्यो नहल्लिने वाला ज्योति जस्तो हुनु पर्दछ। के भन्नुस् त, योगीको मन हैन। हजुरको मिले कि मिलेन यसमा सम्झनु होला। योगीको मन नहल्लिने वाला, चित्त भ्रमित नहुने वाला हुनु पर्दछ। यस प्रकार योगको सेवन गर्नाले जुन बेला निरुद्ध चित्त हुन्छ, एकदम रोकिन्छ, एक स्थानमा लाग्दछ, जुन अवस्थामा आफैलाई देख्दै आफैमा मनुष्य रमाउँछ, त्यो नै योगको उच्चतम अवस्था हो। अनि जो सुख आत्यन्तिक अतीन्द्रिय बुद्धिले ग्रहण गर्ने योग्य हो, त्यस सुखमा जुन अवस्थामा जो त्यो परम सुखलाई अनुभव गर्दछ, जुन सुखमा स्थित भएर त्यो ध्यान योगी तत्त्वद्वारा फेरि अब के हुन्छ, अब विचलित हुँदैन, एक निरुद्ध अवस्थामा रहिरहन्छ, त्यो नै श्रेष्ठ हो। अनि त्यहाँ पाएपछि फेरि अन्यको चाहना राख्दैन। जुन लाभको प्राप्ति भएपछि त्यो भन्दा बढी अन्यमा देख्दैन, त्यो लाभ नै श्रेष्ठ भनेर मान्दछ। त्यसरी जसमा स्थित भएपछि ठूला भन्दा ठूला गुरुणा दुःखेन अपि, भारी भरकम दुःखहरूबाट पनि फेरि विचलित गर्न सकिँदैन। त त्यसलाई के भनियो, जसमा दुःखहरूको संयोग नै वियोग छ, त्यसैलाई योग नामले जान्नु पर्दछ। त्यो योग जुन ध्यान योगको लक्ष्य हो, त्यो ध्यान योगको अभ्यास आफूलाई दिक्क नमानिकन, नउक्ताउँदै दिक्क नमानिकन निश्चय पूर्वक म यसमा लागिरहन्छु। मैले यो गर्नु छ प्रभु, मैले यहाँसम्म आफ्नो लक्ष्य पुर्याउनु छ, यसमा दिक्क मान्नु हुँदैन हैन। यसरी अभ्यास नित्य निरन्तर गरो। संकल्पबाट उत्पन्न हुने वाला सम्पूर्ण कामनाहरूको सर्वथा त्याग गरिदिएर मनले नै सम्पूर्ण इन्द्रियहरूका समूहलाई सबैतिरबाट हटाएर कहाँ लगाउने, परमात्मामा लगाउने। धैर्ययुक्त बुद्धिद्वारा, बुद्धिमा अनिश्चयको बुद्धि हुनु हुँदैन, आज यो गरौँ भोलि त्यो गरौँ यस्तो बुद्धि हुनु हुँदैन। धैर्ययुक्त बुद्धिका द्वारा संसारबाट क्रमशः उपरमित हुनु पर्दछ, हट्दै जानु पर्दछ। अन्तःकरण मन बुद्धिलाई परमात्मा स्वरूपमा राम्ररी सम्यक प्रकारले स्थित गरेर फेरि के गरोस्, किञ्चिदपि नचिन्तये, फेरि अन्य कुनै कुराको चिन्तन नगरोस्। समय कम छ, अलिकति आधामा मात्रै पुगे। अब अस्थिर र चञ्चल मन जहाँ जहाँ विचरण गर्दछ, जहाँ जहाँ मन जान खोज्दछ, त्यहाँ एकछिन लगाएर फेरि त्यसलाई त्यहाँबाट प्रेम पूर्वक लिएर आओस्।
जसरी बच्चालाई हामी लिएर आउँछ, कहीँ खेल्न जान्छ, कहीँ बाहिर जान्छ, फेरि हामी सम्झाएर बुझाएर त्यसलाई फिर्ता लिएर आउँछौँ, त्यस्तै मन जहाँ जहाँ घुम्न गयो त्यहाँबाट अस्थिर भएको चञ्चल मनलाई जहाँ जहाँ घुम्न जान्छ त्यहाँबाट हटाएर त्यसलाई फेरि क्रमशः परमात्मामा नै त्यसलाई लगाओस्। जसका सब पाप नष्ट भइसकेका छन्, जसको रजोगुण शान्त भइसकेको छ, जसको मन सर्वथा निर्मल भइसकेको छ, यस प्रकार ब्रह्म रूप बनेका योगीको निश्चित पनि त्यसलाई उत्तम सुख या सात्विक सुख प्राप्त हुन्छ। यस प्रकार आफूमा नै सदा परमात्मामै आफूलाई लगाउँदै पाप रहित योगी सुखपूर्वक ब्रह्म प्राप्ति रूप अत्यन्त सुखको अनुभव गर्दछ। सबै ठाउँमा आफ्नो स्वरूपलाई देख्नेवाला ध्यान योगले युक्त भएको अन्तःकरणवाला त्यो ज्ञान योगी आफ्ना स्वरूपलाई सम्पूर्ण प्राणीहरूमा स्थित देख्दछ, सम्पूर्ण प्राणीहरूलाई आफ्ना स्वरूपमा स्थित देख्दछ। के भयो? सर्वत्र समदर्शन। अनि भगवान भन्दै हुनुहुन्छ, हे अर्जुन, जो भक्त सबमा मलाई देख्दछ और ममा नै सबैलाई देख्दछ, त्यसका लागि म कहिले टाढा हुँदिन, अदृश्य हुँदैन, त्यो पनि मेरा लागि टाढा हुँदैन, त्यो पनि मेरा लागि अदृश्य हुँदैन। ममा एकी भावले स्थित भएको जो भक्ति योगी सम्पूर्ण प्राणीहरूमा स्थित मलाई नै भज्दछ र त्यो सबैमा सबै वर्ताव गर्दै गर्दा ममा नै व्यवहार गरिरहेको हुन्छ, अझ नित्य निरन्तर ममा नै स्थित भएको हुन्छ। भन्नुहुन्छ, हे अर्जुन, जो भक्त आफ्नो शरीरको उपमा जस्तै सबैमा समान देख्दछ, जसरी शरीरका अङ्गहरूलाई हामी समान देख्दछौँ, त्यस्तै सुख अथवा दुःखमा पनि समान देख्दछ, त्यो नै परम योगी हो। अर्जुन भन्नुहुन्छ कि हे मधुसूदन, हजुरले समतापूर्वक जो यो योगका बारेमा भन्नुभयो, मनको चञ्चलताका कारणले म यो योगको स्थिर स्थितिलाई देख्दिन। किन? चञ्चलम हि मनः कृष्ण। कारण कि हे कृष्ण, यो मन बडा चञ्चल छ, यो प्रमथ मन्थन गर्ने वाला यो छ, यो मन जिद्दी छ, यो मन बलवान छ, यसलाई रोक्न त म आकाशमा घुमिरहेको चलिरहेको वायुका जस्तै बडा कठिन म मान्दछु, यसलाई म कसरी रोकौं? भगवान भन्नुहुन्छ, असंशयम मन महाबाहो मनो दुर्निग्रहम चलम। हो महाबाहो, यो मन बडा चञ्चल छ, यसको निग्रह म पनि कठिन मान्दछु। यो तिमीले जो भन्यौ यो कुरालाई म पनि समर्थन गर्दछु। तर कुन्ती नन्दन, यो समर्थन गरेर हुँदैन, यसलाई कठिन छ मैले मान्दछु, तर के अभ्यास वैराग्याभ्यान्त निरोध। कठिन मैले मान्दछु, तर अभ्यासका द्वारा वैराग्यका द्वारा त्यसलाई निग्रह गर्न सकिन्छ। जसको मन पूरा वशमा गरिएको छैन, उसका द्वारा योगलाई प्राप्त गर्नु कठिन छ। तर जसले उपाय पूर्वक, प्रयत्न पूर्वक, अभ्यास पूर्वक जसले मनलाई वशमा गरेको छ, त्यसले योगलाई प्राप्त गर्न सक्दछ, यसो म भन्दछु। भगवानलाई फेरि अर्जुनले भन्नुहुन्छ, हे कृष्ण, जसको साधनमा श्रद्धा छ तर जसको प्रयत्न शिथिल भइसकेको छ, अन्तिम समयमा यदि योगबाट विचलित भएको मनवाला यदि त्यो भयो भने योग संसिद्धि, योगलाई सिद्धि नगरेर, योगलाई सिद्धि प्राप्त नगरेर त्यो काम गतिम गच्छति, त्यो कुन गतिलाई प्राप्त हुन्छ? त भन्नुभयो कि हे महाभाव, संसारका आश्रयले रहित परमात्मा प्राप्तिका मार्गमा विचलित भएको, यो दुवैतिरबाट भ्रष्ट भएको साधक के यो एकदमै छिन्न भिन्न भएको बादलका जस्तै नष्ट त हुँदैन हैन। बादलको काम जलवर्षा गर्ने हो, एक ठाउँमा भयो भने जलवर्षा गर्छ, छिन्न भिन्न छिरबिरे भयो भने गयो भने त्यो बादल अलग टुक्रिँदै नष्ट हुन्छ। केही यस्तै त हुने हैन, यस्तै बादलका जस्तै यो पथभ्रष्ट त हुने हैन, यसमा के भन्नुहुन्छ? हे कृष्ण, यो मेरो सन्देह
भएको छ, यो मेरो दिमागमा सन्देह पस्यो, अब यो सन्देहको उत्तर कसबाट खोजौं? हजुर नै बताउन योग्य हुनुहुन्छ, त्यसैले हजुरले मेरो यो संशयको छेदन गरिदिई बक्स्यो। किनकि हजुर बाहेक अन्य कसैले यो कुरालाई भन्न सक्दैन या यसको वर्णन गर्न सक्दैन। भगवान भन्नुहुन्छ कि हे पृथानन्दन, हे पार्थ, त्यो योगबाट भ्रष्ट भएपछि न यस लोकमा न परलोकमा त्यसको विनाश हुन्छ, अपितु कल्याणकारी काम गर्नेवाला कुनै त्यो मनुष्यको दुर्गति कहिले पनि हुँदैन। एउटा अब समय भइसक्यो, एउटा भन्ने मन लाग्यो योग भ्रष्टमा। हाम्रो संस्कृतमा के हुन्छ? अच्छा, हजुरको अंग्रेजी सिस्टमबाट भनौं, हाई स्कुल ठीक छ, योग भ्रष्ट सम्झाउँदैछु, हजुर बुझ्नुहोस् है। हाई स्कुल ठीक छ, हाई स्कुल माथि इन्टर लेभल ठीक छ, इन्टर माथि ब्याचलर लेभल ठीक छ, त्यसमाथि के छ? मास्टर लेभल ठीक छ। यो अलग शिक्षाका क्षेत्रहरू भए। कोही व्यक्ति तलदेखि माथि जाँदा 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 कहाँ पुग्यो? मास्टरमा पुग्यो, हैन? मास्टरको परीक्षा दिँदै थियो, के कारणले परीक्षामा सफल हुन सकेन या परीक्षालाई राम्ररी त्यसमा सामेल हुन सकेन या परीक्षा छुट्यो, केही भयो। अब त्यो मास्टर लेभलमा के भयो? त्यहाँ फेल भयो, ठीक छ हजुर। अब के त्यो त्यहाँबाट खस्यो भन्ने बित्तिकै मास्टरको परीक्षा दिँदा दिँदा खसे पनि त्यो के हाई स्कुलको साधक भन्दा पनि तल गयो त? भन्नुस् त। अरे त्यही रह्यो, त्यो मास्टरको लेभलबाट खसेको छ, अझ पनि ब्याचलर भन्दा माथि छ। ब्याचलरसम्म पुग्न त अझ 16 वर्ष लाग्यो, हो कि होइन? हैन? त्यस्तै हो, योग गर्दा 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 माथि पुग्यो, त्यो योगी भयो, मास्टरको लेभलमा पुग्यो, अन्तिमसम्म त्यहाँबाट च्युत भए पनि अझ पनि त्यो माथि नै छ, चिन्ता नगर्नुस् है। यो उदाहरणबाट योग भ्रष्टलाई सम्झनु होला। यसको 40 श्लोकसम्म मैले यहाँ यो बताए। अब क्रमशः यसलाई भोलि यसलाई स्पर्श गर्दै अगाडि बढौँला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। धेरै धेरै धन्यवाद, धेरै धेरै आभार। यति श्रवण गरिदिनुहुन्छ, यति तल्लीनताका साथ जब म हजुरहरूको फेसलाई हेरिरहेको हुन्छु, हजुरहरूको तल्लीनता देखिन्छ। यसका लागि हजुरहरूलाई पुनश्च नमन प्रणाम गर्दै हजुरहरूका लागि शुभ दिन भन्दै म बिदा हुन्छु। ओम नमन।